अन्तत पौल शाह चौकीबाट रिहाई हुँदै उनका म्यानेजर कृष्ण जोशी पक्राउ भएपछि चौकीमा दिए यति धेरै प्रमाण। पौल शाह निर्दोष साबित गर्न कृष्ण जोशीले यति धेरै प्रमाणहरू बटुलेका रहेछन्। अन्तत पौल शाह निर्दोष साबित भए उनलाई फसाउन खोज्नेलाई उल्टै 5 वर्ष जेल हुने कानुनी प्रावधान। पछिल्लो समय नाबालिका गायिका यस्तो अवस्थामा पौल र नाबालिका गायिका काण्डले लियो फरक मोड। पौल शाहलाई गलत छ भनिएकै कारण पौल शाहलाई एउटा फिल्मबाट निकालियो। पौल शाहकी बहिनी मिडियामा भन्छिन् आफ्नो दाई र त्यो घटनाको बारे यस्तो कुरा। यस घटनामा बोल्ने 16 जना युट्युबर पक्राउ, पछिल्लो समय थप 3 जना पनि पक्राउ हुँदै अन्तत गैराकोट प्रहरी कार्यालयबाट आयो यस्तो आदेश। तनहुँको केसमा झुन्डिरहेका पौल फेरि पुगेका थिए नवलपुर। अन्तत हिजो मात्रै उनका म्यानेजरलाई काठमाडौँबाट पक्राउ गरियो तनहुँ प्रहरी कार्यालयले। यस्तो छ आजको पुरै जानकारी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ नेपाल खबर हेरिरहनु भएको छ। कृपया पुरा भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेललाई अलमा क्लिक गर्नुहोला। भिडियो कस्तो लाग्छ, आफ्नो मनमा लागेको जिज्ञासा प्रश्न खुल्लिनु र कौतल छ भने अवश्य पनि हामीलाई कमेन्ट गर्नुहोला। पौल शाहलाई न्याय हुनुपर्छ र पौल शाहको न्यायका लागि भए पनि अत्याधिक मात्रामा करोडौँ नेपालीमा आज भिडियोलाई सेयर पनि गरिदिनुहोला। आउनु दर्शकबिन प्रसङ्गलाई सुरुवात गरौँ। पछिल्लो समय सामाजिक सञ्जालमा उग्र रूप लिइरहेको र सामाजिक सञ्जाललाई नै तताइदिएको पौल काण्डले यति बेला देशव्यापी रूपमा फेरि चर्चा पाउन थालेको छ। पौल शाह पक्राउ परेको आज कतिका दिन भइसक्यो तर उनी छुट्ने र नछुट्ने कुनै टुङ्गो छैन। तर वास्तविकता भने पछिल्लो समय सामाजिक सञ्जालमा भाइरलै भइरहेका छन्। ती वास्तविकता के हुन् त भन्ने विषयमा आज हामी तपाईँमा सत्य तथ्य कुरा बताउन गएका छौँ। यति बेला सामाजिक सञ्जालमा पौलको विषयमा लिएर पौलको पक्ष लिँदै उनका पक्षधरका व्यक्तिले आफ्ना विचार विमर्श राखिरहेका छन्। उता नाबालिका भने कि गायिका आजभन्दा 2 वर्ष अगाडि नै विदेश गए ताकि उनको उमेर त्यति बेला नागरिकता पाउनेसम्म भएको थिएन रे। तर यता परिवारको अनुमति बिना नै उनी विदेश गइन्, यसमा कानुन लाग्ने कि नलाग्ने भन्ने कुरा पनि यति बेला भाइरलै भएका छन्। यसमा प्रहरीले राम्रोसँग अनुसन्धान गरोस् र नाबालिका भने कि गायिकाको वास्तविक उमेर पत्ता लगाउने कुराहरू राम्रोसँग ध्यान दियोस्। हामी यही चाहन्छौँ, सत्यको जित होस् भन्ने मात्रै हाम्रो चाहना हो। दर्शकबिन प्रसङ्ग पुरा। हिजो मात्रै उनका म्यानेजर, अझ भनौँ हिजो मात्रै पौल शाहका म्यानेजर कृष्ण जोशी एक मतरियाको नाममा पक्राउ परेका हुन्। उनी काठमाडौँबाट पक्राउ गरी हिजो मात्रै तनहुँ गएका हुन्। मिडियामा आएर जताभावी बोलेको भन्दै यति बेला भयावह फैलाएको आरोपमा पौल शाहका म्यानेजर कृष्ण जोशी पक्राउ परेका हुन्। पक्राउ पश्चात उनले पौल शाहको पक्षमा रहेर आजसम्म बाहिरबाट उनलाई फुल्ली सपोर्ट गरे तापनि पौल शाहलाई निर्दोष साबित गर्नका लागि आफूले ठुलो प्रयास गरेको र आफूसँग ती प्रमाणहरू भएको उनले परेल सामु बताएका हुन्। हिजो बेलुका मात्रै उनी तनहुँ पुगे। तनहुँ पुगिसकेपछि उनले राति नै परेल सामु सबै कुराहरू सर्वस्पष्ट पारिदिएका हुन्। यसो त अबका केही दिनमा पौल शाह छुटिने केही सङ्केत देखिन्छ, तर यति बेला कृष्ण जोशीले राम्रोसँग प्रमाणहरू बटुलेको भए र उनले पौल शाहको पक्षबाट लड्ने वकिललाई फुल सपोर्ट गरेर पौल शाहको पक्षमा प्रमाणहरू बटुलेर पेश गरेको भए सायद पौल शाहले न्याय पाउने यति बेला स्पष्ट रूपमा देखिन्छ। पौल शाह पक्राउ पछि सिङ्गो देशको चलचित्र अस्तव्यस्त बनेको छ। पौल शाह नि आफैले नै खेलेका चलचित्र आफै हेर्न पाइरहेका छैनन्। पछिल्लो समय उनले खेल्ने भनिएका चलचित्रमा, उनले गरेका साइन गरेका चलचित्रमा पनि उनी फेरि रिजेक्ट भएका छन्। केही चलचित्र कर्मीहरूले पौल शाहलाई आफ्नो फिल्मबाट निकालेर नयाँ व्यक्तिलाई राख्ने बताएका छन्। उता नाबालिका भनिए कि गायिका कता छिन् थाहा छैन, कुनै टुङ्गो छैन। पछिल्लो समय उनले नवलपुर जिल्लाको गैराकोटमा अर्को जाहेरी किटानी दर्ता गरिसकेपछि पौल शाहलाई यहाँभन्दा केही दिन अगाडि मात्रै त्यहाँ लगेको थियो। जहाँ लगिसकेपछि पौल शाहकोलाई लिएर त्यहाँ अनुसन्धान गरियो, प्रत्यक्ष रूपमा सोधपुछ गरियो र वकिलको सामु राखेर रा पौल शाहले आफ्नो बयान दिए। त्यो बयानमा के भने त भन्ने कुरा पौल शाहले सुरुका दिनबाट जे भन्दै आएका थिए त्यही कुरा नै बताए। ताकि म निर्दोष छु, मलाई फसाउने कोसिस र प्रयास भएको छ, मलाई फसाउने खोज्नेहरूलाई म कदापि छोड्दैन भन्ने किसिमका उनले कुराहरू राखेको बताइएको छ। यसो त पौल शाहलाई फसाउनमा उनकै सहकर्मी साथी भनौँ या उनकै दाई भाइ भनौँ दुर्गेश थापा मुसिएका छन्। पछिल्लो समय दुर्गेश थापाले पनि तनहुँको
प्रहरी कार्यालयमा सुटुक्क गएर सम्राट चौलगाई र दुर्गेश थापाले गएर आफूले बयान दिएको र बयानमा पनि पीडितको पक्ष अझ भनौँ नाबालिका गायिकाको पक्ष लिएर बयान दिएको प्रहरीले पनि बताएको छ। यता अदालतमा विचाराधीन अवस्थामा रहेको मुद्दा अझ भनौँ पवल शाहलाई म्याद थपेर अनुसन्धान गर्न अदालतले आदेश दिइसकेपछि तनहुँ प्रहरीले पनि उनलाई म्याद थपेर त्यही अनुसारको अनुसन्धान गरिरहेका छन्। प्रहरीले पवलको विरुद्ध पवल सही छ या गलत नाबालिका सही छ या गलत भन्ने विषयमा प्रमाणहरू खोजिरहेको र दुवैका कुराहरू अनुसन्धान गरी वास्तविक निचोडमा आउने पनि प्रहरीले प्रयास गरिरहेको छ। यस प्रयासले पवल शाह न्याय पाउँछन् या पाउँदैनन् थाहा छैन। उता नाबालिका भनिएकी गायिका यहाँभन्दा 2 वर्ष अगाडि विदेशमा पनि गएकी र कुनै पनि नेपाली आफ्नो बा र आमाको सपोर्टमा एउटा बच्चा विदेश जान सक्छ तर उनी आफ्नो बा र आमाको अनुमति बिना नै यहाँभन्दा अगाडि 2 वर्ष अगाडि नै विदेश गएर उनले केही गीत गाउने स्टेजमा भाग लिएकी छिन्। त्यसमा कानुन लाग्ने कि नलाग्ने त्यो कानुन लाग्ने नलाग्ने प्रावधान नेपालमा छ कि छैन यसमा पनि ध्यान जाओस्। प्रहरी प्रशासनले सत्य तथ्य छानबिन गरोस्। एक मिडियामा अन्तर्वार्ता दिँदै नाबालिका भनिएकी गायिकाले भनेकी छन् म अहिले 17 वर्षकी भएँ भनेकी छन् तर अहिले जुन सामाजिक सञ्जालमा पछिल्लो समय तनाव प्रहरीले निकालिएको जुन उनको जन्मदर्ता छ त्यो जन्मदर्तामा उनी 16 वर्ष मात्रै पुगेकी आएकी छन्। आखिर त्यो प्रमाण च्यातेर अझ भनौँ उनले बनाएको अगाडिको प्रमाण च्यातेर अहिले नयाँ बनाएको जन्मदाता हो या यहाँ जन्म मिति नै लुकाएको छ त के छ त वास्तविकता? यसमा प्रहरीले विशेष अनुसन्धान राखोस्, विशेष ध्यान आकर्षण होस्। हामी यही चाहन्छौँ सत्यको जित होस् र निर्दोष व्यक्ति कहिले नफसोस्। हामी यही चाहन्छौँ। अदालतमा विचाराधीन रहेको मुद्दामाथि धेरै कुरा बाहिरबाट बोल्न मिल्दैन तर अदालतको फैसला नै अन्तिम फैसला हुने र त्यो कानुनभन्दा माथि कोही नरहने भएकाले बाहिर धेरै बोल्न यति बेला त्यति औचित्य देखिँदैन। यसो त प्रेस काउन्सिल नेपालले पनि पछिल्लो समय सामाजिक सञ्जालमा सम्प्रेषण गर्ने समाचारहरूप्रति घोर आपत्ति जनाउँदै केही सामाजिक सञ्जालका च्यानलहरू र यो फेसबुक मार्फत यस काण्डमा नराम्रा समाचारहरू आएका र झुटा समाचारहरू आएका भन्दै कतिपय वेबसाइटका संवाददाता र कतिपय युट्युबरहरूलाई पक्राउ गरी कानुनी दायरामा ल्याएर उनीहरूलाई सजाय पनि दिइरहेको छ। यसमा विशेष गरी युट्युबर साथीहरू र पछिल्लो समय फेसबुक र अन्य सामाजिक सञ्जालहरूमा समाचार सम्प्रेषण गर्ने साइटहरूले पनि विशेष ध्यान दियोस्। गलत समाचार र गलत टाइटल र थम्बनेलको आधारमा गलत समाचारको खेती नगरौँ, कालो समाचार बन्द गरौँ भन्ने हामी सबैको यही चाहना छ। यस घटनाले चाँडोभन्दा चाँडो नै मुक्ति पाओस् र अदालतको फैसला पनि चाँडै आओस् भन्दै आजको यस रिपोर्टबाट छुट्टिन्छौँ। कृपया तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेललाई क्लिक गर्नुहोस्। हस् त नमस्कार।